नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं र हामीले आज छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 55 41 906 मा टेलिफोन गरी आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको उत्तर कार्यक्रमका दौरान नै हाम्रा अतिथिले दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ संसदमा सरकारको जुन 2/3 बहुमत थियो त्यो बहुमत अब गुमेको छ र त्यो बहुमत गुमेको अवस्थामा र विशेष गरी अब यो विधेयक अधिवेशनका रूपमा जुन हिउँदे अधिवेशन लिने गरिन्छ त्यो अधिवेशन चालु भएको अवस्थामा सरकारका काम कारबाहीहरू अब कति प्रभावित हुन सक्छन् अथवा भनौँ ल्याइने विधेयकहरूमाथि प्रतिपक्षीले जुन खालका बाधा अडचन चाहिँ पुर्याउन सक्छन् यसका बारेमा चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरे र उहाँ लामो समयसम्म पार्टीको सचेतक पनि रहनु भएको थियो। घिमिरेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। धेरै लामो समयपछि कुरा हुन थाले तपाईसँग। हजुर पवनजी, अब यो सरकारले हुन त अब बहुमत छ तर 2/3 बहुमत चाहिँ गुमाएको अवस्थामा सदनको विधेयक अधिवेशन चालु हुँदा त्यसको केही चाहिँ असर गर्छै गरेन त्यसले? यसले केही पनि असर गर्दैन। एउटै कुरामा यो 2/3 बहुमत भनेको चाहिँ संविधान संशोधन गर्नको निमित्त चाहिँ आवश्यक पर्ने चाहिँ कुरा हो। त्यसबाहेक कुनै पनि विधेयक चाहिँ बहुमतले पारित गर्ने हुनाले र त्यो बहुमत अहिले नेकपाको सरकारलाई चाहिँ यथेष्ट बहुमत भएको हुनाले चाहिँ अहिले 2/3 मा कम भयो भन्ने कुराले सरकारको काम कारबाही क्रियाकलापमा केही पनि असर पार्दैन। तर फेरि प्रतिपक्षी दलहरू जस्तो अब हामी कहाँ संसदमा चाहिँ अब चाहिँ एउटा मात्रै विपक्षी उभिदियो भने पनि संसदको कारबाही चाहिँ फेरि रोकिने स्थिति त छ नि फेरि हैन? त्यो बेग्लै कुरा हो र त्यो संसदको कारबाही पनि कुन इस्युमा कस्तो इस्युमा कुन पार्टीले कसरी गर्छ भन्ने हो। अब एउटै मात्रै सांसद छ, त्यो पार्टीले उठाएको कुरा चाहिँ अब सधैँभरि अवरोध गर्न थाल्यो भनेदेखि त अब त्यो सभामुखले नै विवेक प्रयोग गर्ने कुरा हो हैन? प्रमुख प्रतिपक्षले चाहिँ उठाएको मुद्दा चाहिँ निश्चित रूपमा चाहिँ सरकारले त्यसलाई चाहिँ रेस्पोन्स गर्नुपर्छ भनेर चाहिँ योभन्दा अगाडि चाहिँ सभामुखले विभिन्न चरणमा पनि भएको हो। चाहे हामी सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस् यो कुराहरू भइरहेको कुरा हो। तर एउटा मात्रै पार्टी छ, म विपक्षमा बस्छु भन्छ, एउटै मात्रै सांसद छ र उसले उठेर चाहिँ हरेक दिन चाहिँ अवरोध खडा गर्न थाल्यो भनेदेखि त अब त्यो संसद रोकेर साध्य पनि हुँदैन। अथवा घिमिरेज्यू अथवा प्रतिपक्षी कित्तामा रहेकाहरूलाई चाहिँ मनोवैज्ञानिक फाइदा हुन सक्छ कि सक्दैन? त्यो खासै केही छैन। उपेन्द्रजी त्यहाँ सरकारमा जानु, सरकारबाट बहिर्गमन गर्नु, भोलि चाहिँ यो राष्ट्रिय जनता पार्टी सरकारमा जानु र सरकारबाट बहिर्गमन हुनु भन्ने कुरा चाहिँ उहाँहरूको यो आफ्नो निरन्तरको प्रक्रिया हो। तपाईँ योभन्दा अगाडिका धेरै लामै फरिस्त छ, तपाईँको चाहिँ 62-63 पछिका चाहिँ हेर्दै जानुभयो भनेदेखि चाहिँ कतिखेर उहाँहरू निस्कनुहुन्छ, कतिखेर उहाँहरू प्रवेश गर्नुहुन्छ। अब 2 विधेयक सहमति भन्नुहुन्छ, त्यो 2 विधेयक सहमतिमा चाहिँ चित्त बुझिन्जेल बस्नुभयो, चित्त बुझेन चाहिँ अनिखेरि निस्केर हिँड्नुभयो अनि बहाना चाहिँ त्यही संविधान संशोधनको राख्नुहुन्छ। र उपेन्द्रजीकै कुरा गर्नुभयो भनेदेखि अब उहाँलाई उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रालयकै सन्दर्भमा एउटा सेमिनारमा दिल्लीमा गएको बखतमा यहाँ प्रधानमन्त्रीज्यूले उपेन्द्रजीलाई सोध्दै नसोधिकन त्यो मन्त्रालय हटाएर अर्को मन्त्रालयमा राखिदिनु भयो। एउटा तगार के हुन्छ भनेदेखि कम्तीमा पनि विदेशमा एउटा आधिकारिक रूपमा कुनै कार्यक्रममा गएकोलाई त्यो पनि उप प्रधानमन्त्रीको मान्छेलाई चाहिँ त्यो गर्नु हुँदैन, त्यो प्रधानमन्त्रीले गर्नुभयो। तर उपेन्द्रजीले पनि फर्केर आइसकेपछि तुरुन्तै राजीनामा दिनु पर्थ्यो। त्यो नदिएर यति लामोसम्म चाहिँ किन फर्केर बसिरहनु भयो त्यो थाहा छैन, तर दिनुभयो, सिद्धियो गयो। अब फेरि उहाँ कुन दिन चाहिँ फेरि अर्को 2 विधेयक गरेर फेरि प्रवेश गर्नुभयो भने पनि आश्चर्य नमाने हुन्छ। र यही कुरामा नि घिमिरेज्यू अब जस्तो राजपासँग एकताको चाहिँ कुराकानी गर्ने बेलामा पहिला सरकारबाट चाहिँ बहिर्गमन हुनुपर्छ भने राजपाको शर्त नमानेर उहाँहरूसँग एकीकरण भएको थिएन। अब अहिले उहाँहरू सरकारबाट बाहिरिसकेपछि राजपा चाहिँ सरकारमा जानु चाहिँ आत्मघाती हुन्छ भनेर भन्नुभएको छ। यो के हो यो खासमा? यही हो कुरो के भन्दा आफू जाँदाखेरि त्यसो त उहाँले नै आत्मघाती गर्नुभएको छ उपेन्द्र यादवजीले पनि चाहिँ। यो कुरो के भने नीतिगत रूपमा नभइकन त्यो सत्तामा जानको निमित्त कतै न कतै केही न केही बहाना बनाउने
र आफू निस्केपछि अर्को पनि नजाओस् भन्ने चाहना राख्ने यो प्रवृत्ति भइ नै राखेको हो। अब उहाँलाई आफू बहिर्गमन गरिसक्नुभयो। अब उहाँले भन्नुभएको थियो, राजपाले भनेको थियो ल हामीसँग एकीकरण गर्ने हो भनेदेखि चाहिँ पहिले सरकारबाट बाहिर आइज भनेर भनेको थियो राजपाले। अब उहाँ बाहिर आइसकेपछि अब राजपाले त एकीकरणलाई अगाडि बढाउनु पर्नेमा अब सरकारमा जानेतर्फ चाहिँ खुट्टा उचालिसकेको चाहिँ उहाँका राजपाका नेताहरूको चाहिँ हिजो 2-3 दिनका चाहिँ जुन आइराखेका छन् कुराहरू, त्यसबाट देखिन्छ उहाँहरू सरकारमा जान लालायित भइसक्नुभयो। अथवा त्यसलाई अर्को तरिकाले हेर्न मिल्छ कि मिल्दैन कि जस्तो अब प्रधानमन्त्रीले चाहिँ अब जुन चाहिँ प्रदेश 2 र मधेसवादी दलहरूको चाहिँ त्यो भावना बुझेर उहाँले मजाले त्यहाँ खेलिदिनु भयो भनेर भन्न चाहिँ पाइन्छ? होइन, प्रधानमन्त्रीज्यूले चाहिँ बुझ्नु त स्वाभाविकै हो नि। मधेसी दलहरूको भावना होइन, मधेसी दलका नेताहरूको भावना। उहाँहरूलाई सत्ता चाहिँ कुनै पनि बहानामा चाहिएको छ। क्रान्तिकारी पनि बन्नु परेको छ। अब त्यहाँ त मधेसका जनता, तराई मधेसका 2 नम्बर प्रान्तका जनताले प्रश्न बुझिसके के हो यो समाजवादी पार्टी, अब के हो यो राजपा भन्ने चिज भन्ने कुरा चाहिँ प्रष्ट जनताले बुझिसकेका। यी नेताहरूको आनी बानी, यिनीहरूका क्रियाकलापहरू, अब त्यो चिजमा चाहिँ अब प्रधानमन्त्री ओलीजीले खेल्नु त स्वाभाविकै हो। अथवा त्यो चाहिँ उहाँको त्यो राजनीतिक दूरदर्शिताको पनि उपज हो, अथवा यो लामो समयको अनुभवका आधारमा चाहिँ पनि उहाँले त्यो गर्नुभएको हो कि अथवा यो यस्तै हो, यो भोलाटाइल नै छ यो मधेसवादी चाहिँ पार्टीहरू भन्ने चाहिँ होइन? यसमा त दूरदर्शिता केही चाहिँदैन भवनजी। सिधा कुरा छ, त्यहाँ ओलीजीको ठाउँमा कोही पनि प्रधानमन्त्री भए पनि चाहिँ जुन चाहिँ यो राजपा र समाजवादी पार्टी भनौँ, यो 2टा मधेसवादी पार्टीहरूको जुन नेताहरूको चरित्र छ नि, कुनै पनि प्रधानमन्त्रीले यस्तो कार्ड खेलि नै रहन्छ नि। त्यसमा कुनै त्यो नयाँ कुरा नै होइन। त्यस कारणले ओलीजीमा विशेष योग्यता क्षमता भएर खेल्नुपर्ने होइन, कुनै पनि प्रधानमन्त्री भएको व्यक्तिले यो कार्ड खेलि नै रहन्छ र खेलिदिनु भयो उहाँले। अब अर्को एउटा कुरा, यो प्रतिपक्षी दलको भूमिकाको बारेमा कुराकानी गरौँ। अब यहाँको दलै अहिले प्रमुख प्रतिपक्षी दल रहेको छ। अब प्रमुख प्रतिपक्षी दलले चाहिँ अब होइन म सरकारका पछिल्ला काम कारबाहीहरूका बारेमा एक जवाफ माग्छौँ हामी भनेर त्यहाँ चाहिँ भन्न थालेका छन्। प्रमुख प्रतिपक्षी दलको भूमिका चाहिँ के हुनुपर्छ यस्तो अवस्थामा चाहिँ? अब एउटा कुरा त के भनेदेखि अत्यन्त यो सरकार भनेको करिब 22 महिना जति भयो ओलीजी दोस्रो पटक प्रधानमन्त्री हुनुभएको चाहिँ यो संविधान बनिसकेपछि यो 22 महिनामा यो सदनमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको चाहिँ उपस्थिति, जुन प्रकारको दरिलो उपस्थिति हरेक इस्युहरूमा दरिलो उपस्थिति हुनु पर्थ्यो, त्यो हुन सकेन। यीमा चाहिँ विकास निर्माणका कुरामा त गति लिन सकेको कुरामा त छँदैछ, ती कुराहरूमा उठाउनु पर्ने चिजहरू धेरै छन्। तर सबभन्दा ठुलो यो भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अरबौँका, यहाँ करोडको होइन अरबौँका घोटालाहरू आइराखेका छन्। त सशक्त रूपमा चाहिँ प्रतिपक्ष जुन प्रकारले नेपाली काङ्ग्रेस संसदमा र बाहिर उभिनु पर्थ्यो, त्यो उभिन नसक्ना कारणले गर्दाखेरि चाहिँ आम कार्यकर्तामा, नेपाली काङ्ग्रेसका कार्यकर्तामा मात्र होइन, चाहिँ नेपाली काङ्ग्रेसका शुभेच्छुकलाई मात्रै होइन, तपाईँको नेकपाभित्रका कार्यकर्ताहरूमा पनि चाहिँ नैराश्य छाएको छ। किनभने सरकारको चाहिँ गलत कामहरूको चाहिँ चिरफार गर्ने र सदनमा चाहिँ सशक्त रूपमा उठाउनु पर्ने काम त प्रतिपक्षको हो। त्यो प्रतिपक्ष कहाँ छ भनेर अहिले मिडियाहरूले पनि बारम्बार उठाइरहेका कुराहरू छन् र म जस्ता कार्यकर्तालाई त अत्यन्त नै दुःख लाग्छ कि चाहिँ आज यो अवस्थाबाट नेपाली काङ्ग्रेस गुज्रिरहेको छ। अथवा यहाँले भन्नुभएको छ अब सरकारको बहुमत छ, त्यसमा अब हाम्रो चाहिँ यो चाहिँ जुन खालको सङ्ख्यात्मक उपस्थिति छ संसदमा त्यसले केही असर नगर्ने भएको कारणले भन्ने बुझाइले गर्दाखेरि त्यस्तो भएको हो त? त्यो गलत बुझाइ हो। यदि हो भने गलत बुझाइ हो, त्यो हुँदै होइन। सरकार त जहिले पनि बहुमत चाहिँ नभएको दिन त सरकार ढलिहाल्छ नि, गइहाल्छ नि। सरकार त जहिले पनि कुनै पनि प्रधानमन्त्री बहुमत प्राप्त गरुन्जेल नै रहनुहुन्छ, अहिले चाहे अहिलेको होस् चाहे पहिलेको होस्। त त्यस कारणले चाहिँ यो बहुमत छ सरकारको 2/3 छ भनेर होइन। कुरो तपाईँले उठाउने मुद्दाहरू, त्यो मुद्दाहरू चाहिँ त्यहाँ चाहिँ आज अहिलेको जमानामा त तपाईँले चाहिँ लाइभ आइराखेको हुन्छ चाहिँ सदनमा के कुरा उठायो, प्रतिपक्षले के उठायो, सांसदले के उठायो। अब त सत्ता पक्षकै सांसदहरूले नै प्रतिपक्षभन्दा चर्को कुरा उठाइरहेका छन् चाहिँ कतिपय मुद्दाहरूमा। त्यस्ता मुद्दामा चाहिँ अनिखेरि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ किन बोल्दैन भन्ने चाहिँ अनि एउटा आम जनमानसमा, आम मिडियामा र चाहिँ म जस्ता कार्यकर्तालाई पनि चाहिँ बडा चाहिँ चिन्ताको विषय भएको छ। अब आशा गरौँ, अब अहिले चाहिँ 22 महिना भयो, अब पुरा लेखाजोखा गरेर अब काङ्ग्रेसले अब उठाउनु पर्ने मुद्दाहरू
धेरै मुद्दाहरू छन्। तर अहिले तात्तातै आएको मुद्दा चाहिँ तपाईँको चाहिँ विगतमा उठाउनु पर्ने 4G को मुद्दा थियो, यो चाहिँ के अरे बालोटार जग्गा प्रकरणको कुरा थियो, तपाईँको चाहिँ यो चाहिँ अहिले अहिले नयाँ आएर थपिएको छ यो अरबौँको घोटाला चाहिँ यो नेपाल ट्रस्टको चाहिँ जग्गा हिनामिना आदि इत्यादिको कुराहरू, चाहे गोकर्णको रिसोर्टको कुरा गरौँ, चाहे चाहिँ अहिले नारायणी दरबार र दरबार बाहिर रहेको चाहिँ जग्गामा बन्न दिएको घरका इत्यादिका कुराहरू हुनु। एउटै कम्पनीलाई यदि र त्यो कम्पनी पनि कस्तो भने त्यो यति चाहिँ समूह के भन्छ, अब त्यसमा त्यहाँ त्यसको त्यो बोर्डमा समेत, नेपाल ट्रस्टको बोर्डमा समेत पनि त्यही यतिकै मान्छे 2 जना छन् रे। अब कस्तो होला त भन्नुहोस् त। अब बोर्डमा बसेर अनि आफूलाई दिलाउने चाहिँ निर्णय गर्ने भने त यो भ्रष्टाचार पनि ठाडो ठाडो के भयो भ्रष्टाचार भन्ने। अब यी सबै कुराहरू यावत कुराहरू के कसो छ छर्लङ्ग चाहिँ एउटा त आउनु पर्यो नि, र त्यो कुरा उठाउने कुरा चाहिँ प्रतिपक्षले गर्नु पर्यो। हुन त हिजो चाहिँ रक्षा मन्त्रीले भन्नुभयो म श्वेतपत्र जारी गर्छु भन्नुभयो, उहाँले श्वेतपत्र जारी गर्नुहोला, त्यो सबै कुरा प्रतिपक्षले पनि पढ्ला, अध्ययन गर्ला, र यस्ता यस्ता प्रश्नहरू छन्। 6 वर्ष बाँकी छँदैखेरि अगाडि नै चाहिँ त्यो चाहिँ 25-30 वर्षको लागि चाहिँ रिन्यू किन गर्नु पर्यो त्यो गोकर्ण रिसोर्ट, किन चाहिँ अरूलाई चाहिँ मौका किन दिइएन, किन सार्वजनिक खरिद अनुसार चाहिँ किन बाहिर आएन, यी यावत कुराहरू छन्। अहिले त राष्ट्रलाई के भयो भने मान्छे यहाँ लाख र करोडको भ्रष्टाचार होइन, अरबौँको र दूरगामी असर पार्ने चाहिँ भ्रष्टाचारहरू भइरहेका छन्। त यस सन्दर्भमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले जुन तरिकाले उठाउनु पर्थ्यो त्यो अहिलेसम्म उठाएको छैन। म आशा गर्छु अब सुरु हुने संसदमा चाहिँ यी कुराहरू फिरिस्त एक गरेर चाहिँ सबै कुराको चाहिँ इस्यु उठाएर नेपाली काङ्ग्रेसले चाहिँ एउटा जनभावना अनुसार चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने र प्रस्तुत हुनेछ भन्ने म आशा गर्न चाहन्छु। तर घिमरेजी एउटा कुरा फेरि यहाँले भनौँ अब राम्रो चाहिँ अध्ययन गर्ला प्रतिपक्षीले भने यो अध्ययन गर्ने चाहिँ कुरामा चाहिँ यहाँहरूमा अलिक कमी देखिएको छ। यो प्रतिपक्षी दलको हिसाबमा कुराकानी गर्ने हो भने अध्ययन अनुसन्धान अलिक कम हुने, र विशेष गरी यो अहिले छाया चाहिँ क्याबिनेट पनि चाहिँ बनाएको छ नेपाली काङ्ग्रेसले, त्यहाँ चाहिँ त्यो विभिन्न मन्त्रालयहरू पाएका चाहिँ जुन सांसदहरू छन् उहाँहरूको पनि त्यो खासमा संसदमा उपस्थिति दर देखिएको छैन। अब त्यसले हिसाबले गर्दाखेरि अब आफै चाहिँ प्रस्तुति नै कमजोर अथवा तपाईँको चाहिँ कमजोर धरातलमा बसेर अनि चाहिँ बलियो चाहिँ सरकारलाई हिर्काउनु त गाह्रै हुन्छ होला नि फेरि। अब हेर्नुहोस् त, तपाईँलाई यही कुरा त म जस्ता नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पीडाबोध हुन्छ। तपाईँले एकदम छाया मन्त्रीहरू मन्त्रीमण्डल बनाउनु भएको छ, त्यो छाया मन्त्रीमण्डल त्यसै नामको लागि मात्रै त बनाइदिया होइन होला। त्यो छाया को चाहिँ मन्त्रीले त त्यो मन्त्रालयसँग सम्बन्धित सम्पूर्ण कुराहरू, राम्रा नराम्रा कुराहरूको त फेरि तयार गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, परेन र? त अहिले यही भनौँ न, यही चाहिँ नेपाल ट्रस्टवाला पनि त कुनै एउटा चाहिँ छाया मन्त्रीको चाहिँ माताहतमा होला, त्यसले अध्ययन गर्नु पर्यो, प्रमुख सचेतकले अध्ययन गर्नु पर्यो, सचेतकले अध्ययन गर्नु पर्यो, स्वयं संसदीय दलको नेता प्रमुख प्रतिपक्षको नेताले अध्ययन गर्नु पर्यो। यी यावत कुराहरू गर्नको निमित्तले चाहिँ अनिखेरि चाहिँ प्रतिपक्ष भनेर बसेको हो। नभएदेखि त यो चाहिँ सानातिना पार्टीका जस्ता चाहिँ जतिखेर जे इच्छा लाग्छ बोल्दै हिँड्दै गरे त भइगयो नि। प्रमुख प्रतिपक्ष भनेको त अत्यन्त संसदीय प्रणालीमा सरकार त सरकार भइहाल्यो, प्रमुख प्रतिपक्ष भनेको सरकार जत्तिकै जिम्मेवार हुन्छ। हुन त मूल जिम्मेवारी सरकारकै हो, तर चाहिँ यदि सरकारले गरेको भ्रष्टाचारमा प्रमुख प्रतिपक्षले आवाज उठाउँदैन भने अनि प्रमुख प्रतिपक्षतर्फ पनि त चाहिँ अनि शङ्काको चाहिँ बाढ त त्यहाँतिर पनि तेर्सिँदैन र? त्यस कारणले नेपाली काङ्ग्रेसले जे भयो विगतमा, तर अब चाहिँ पुरा यी फेरि त मैले अहिले नै लामो छ चाहिँ यो चाहिँ भ्रष्टाचार सम्बन्धी चाहिँ फेरि लिस्टहरू लामो छ, त्यो सबैका बारेमा नेपाली काङ्ग्रेसले अब सशक्त रूपमा चाहिँ उठाउनु पर्छ सदनमा। होइन भने अब यो त अहिले त के भन्छन् भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस पनि चाहिँ यो भाइ नेकपा भयो भन्न थालिसके होइन, होइन भन्न पनि नमिल्ने, किन यस्ता मुद्दामा कुरा उठाउँदैन भनेर। तसर्थ म आशा गर्छु, अनुरोध गर्छु संसदीय दलको नेता मेरो सभापति शेरबहादुरजीलाई, प्रमुख सचेतक र अरूलाई, अरू जुन छाया मन्त्रीहरू हुन्छ उहाँहरूले चाहिँ अब एउटा सांसदको रूपमा आफ्नो पदीय दायित्व पुरा गर्नुहुनेछ भन्ने कुरा चाहिँ म आशा गर्छु। घिमरेजी अर्को यहाँले जुन भ्रष्टाचारको कुरा उठाउनु भयो भने भ्रष्टाचारको कुराकानी गर्दाखेरि प्रधानमन्त्री स्वयंले म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भनेर भनिसक्नु भएको छ। अब अर्को फेरि हिजो मात्रै चाहिँ सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि अब अख्तियार एकदम सक्रिय भइसकेको छ, भटाभट चाहिँ मुद्दाहरू दायर भइरहेका छन्, यता भइरहेका
सक्छन्। अब ठुलो माछाको हकमा पनि तपाईँ देख्नु भएको छ, ठुलो माछा पनि ल्याइदिनुहोस् हामी कारबाही गर्छौँ भनेर भन्नुभएको छ। भ्रष्टाचार रोकिने चाहिँ सङ्केत हो कि यो के हो? यो चाहिँ यस्तो कुरा हेर्नुहोस् के भनेदेखि एउटा कुरो स्वयं प्रधानमन्त्रीज्यू केपी ओलीज्यूका तुक्काहरू बारम्बार प्रधानमन्त्री भइसकेपछि धेरै तुक्काहरू उहाँका आए है। अब त्यो तुक्का चाहिँ प्रशान्त महासागरको जहाज चाहिँ एकदम हाम्रा नदी नालामा समेत चलाउनेदेखि लिएर चाहिँ यो के अरे रक्सोलदेखि लिएर काठमाडौँसम्म चाहिँ ट्रेन, त्यसपछि केरुङदेखि लिएर चाहिँ काठमाडौँसम्मका इलेक्ट्रिक ट्रेनका यी भटाभट आउनेदेखि लिएर धेरै घर घरमा ग्यासका चाहिँ पाइपलाइनहरू पुर्याउनेदेखि लिएर धेरै कुराहरू आए। अब भ्रष्टाचारमा शून्य सहनशीलता त कुरै भएन। उहाँ बारम्बार पहिले दोहोऱ्याउनुहुन्थ्यो, आजकल अलि बन्द गर्नुभएको छ। त्यो कुरो के भन्दाखेरि चाहिँ नि देखाइदिनुहोस् भ्रष्टाचार गरेको अख्तियारले कारबाही गर्छ भनेर सरकारमा बसेको मन्त्रीले यस्ता किसिमका तुक्का हान्ने हो? सुहाउँछ यो कुरा भन्नलाई? यस्ता कुरा भनेर जनतालाई के भन्न खोजेको उहाँले? यो कुरो त सबै देखिएकै कुरो छ त। प्रश्नसाथ आइरहेको कुरा छ। ल चाहिँ बालुवाटार जग्गा प्रकरणमा त के भइरहेछ त? कहाँ गएर फाइल अड्किया छ? के भयो? त्यसको श्वेतपत्र किन सरकार चाहिँ जारी गर्दैन? आउनु पर्यो नि त। कसका पालामा के भएको थियो र को मुछ्या छन्, को संलग्न छन्, कसका नाममा जग्गा छ, कसले जग्गा लिएर बेच्यो, बेचबिखन गर्यो, यी सबै आउनु पर्दैन बाहिर? अब आज मात्रै चाहिँ म तपाईँले एउटा सुन्दैछु बिहान समाचार तपाईँकै चाहिँ कान्तिपुर एफएमले भनिराखेका देखेँ भने अब ठेकदारले समयमा काम सम्पन्न नगरेमा र म्याद थप गर्नुको निमित्त दरखास्त दिएमा त्यो म्याद नथप गर्ने कर्मचारी नै चाहिँ त्यो चाहिँ कारबाहीमा पर्ने भनेर नियमावली संशोधन गरेको भनेर तपाईँकै अहिले बिहान मात्रै सुन्दैछु म। अब यो देशमा कसले चलाइराखेको छ? यहाँ त चाहिँ नेकपाकै चाहिँ नेताहरू भन्नुहुन्छ यो बालुवाटारलाई त चाहिँ प्रधानमन्त्री चाहिँ पिएमओ अफिसलाई त तपाईँको चाहिँ 12वटा विभिन्न ठेकदारदेखि लिएर चाहिँ मेडिकलका डनदेखि लिएर ठेकदारका डनदेखि लिएर चाहिँ यो के अरे यो विदेशमा चाहिँ श्रम पठाउनेका ड्रोनहरूदेखि लिएर 12वटा डनहरूले चाहिँ चलाइराखेको छ भन्छन्। होइन भन्न पनि नमिल्ने। अब हेर्नुहोस् त, अब यो किसिमको संशोधन भएर नियमावली संशोधन भएर आइसकेपछि कुन चाहिँ ठेकदारले चाहिँ समयमा काम गर्छ? 15 दिन अगाडि चाहिँ नोटिस दिन्छ, यदि कारणले एउटा बहाना बनाउँछ। अब त्यो कर्मचारी चाहिँ अब म्याद नथप्यो भने उसैको चाहिँ उहीमाथि कारबाही हुने भने यस्तो गर्ने भइहाल्यो भने मतलब के भने नि एउटा व्यवहारिक पक्ष आज 4 वर्षलाई लिएको पुल 14 वर्षमा सम्पन्न भएको छैन। 6 वर्षलाई लिएको 10 वर्षमा सम्पन्न हुँदैन कुनै सडक। एउटा त त्यो पप्पूको नाममा चाहिँ बदनाम भएछ। यहाँ त यस्ता पप्पू ठेकदार त कति रहेछन्। सरकारले एउटा श्वेतपत्र जारी किन गर्दैन? अहिलेसम्म केन्द्रबाट ठेक्कापट्टा लगाइएका ठुला योजनाहरू चाहिँ कतिपय कुन समयमा सकियो, कुन समयमा सकिएन, कुन के अवस्थामा छ भनेर एउटा सरकारले श्वेतपत्र जारी गर्नु पर्दैन र अनि प्रतिपक्षले पनि माग्नु पर्दैन? के हो त यो भनेको चाहिँ? अस्ति मात्रै 7 दिन अगाडि मात्रै प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो समयमा काम नसक्ने ठेकदारलाई चाहिँ कारबाही गर्ने भन्ने। तर आज त अर्को नियमावली संशोधन आयो, कारबाही त ठेकदार होइन कि चाहिँ कर्मचारी पो पर्ने भयो। यस्तो किसिमको चाहिँ जनतालाई झुट बोलेर गरेर देखाउने। तपाईँलाई अरू केही चाहिँदैन, विकास निर्माणको कुरा छोडिदिनुहोस् न। तपाईँ काठमाडौँ उपत्यकाभित्रका सडकहरूको अवस्था ओलीजी प्रधानमन्त्री भन्नुभन्दा अगाडि कस्तो थियो भएर आइसकेपछि अहिले कस्तो छ भन्नुहोस् त। तपाईँलाई टाढा पनि जान्न, म चाबेलमा बस्छु, चाबेलको चोक लाइने मात्र हेर्नुहोस्, साँखुसम्म जानुहोस्, उता गौशालातिर जानुहोस् अथवा चाहिँ तपाईँको सुकेधारातिर जानुहोस् त। युद्धभूमि हुन्छ, घाम लागेपछि त्यो धुलो उडेर पानी परेपछि हिलो नै हिलो हुन्छ भने मतलब के यो मैले एउटा साधारण एउटा उदाहरण दिएको। उपत्यकाभित्रकै त्यो छ भने बाहिरको त कुरै नगरौँ भनिसकेपछि यो सरकारले विकास निर्माणको बजेटमा 35% 40% नै खर्च हुँदैन वार्षिक बजेटमा भन्नुहोस् त। अब अनिखेरि के चाहिँ विकास निर्माण गरेको छु भन्नु चाहिँ यो चाहिँ साधारण खर्च चाहिँ बढी छ। विकास निर्माणको खर्च चाहिँ तपाईँको 35-40 पनि खर्च प्रतिशत पनि खर्च हुँदैन भनिसकेपछि त त्यो विकास निर्माण त भए नभएको केही पनि मतलबै राखेन नि, अर्थ भएन। अर्थ भएन। हजुर घिमिरेज्यू, यतिखेर तपाईँलाई हामी रोक्छौँ किनभने कार्यक्रममा ब्रेक लिने पालो भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर यहाँ समक्ष आउनेछु। कृपया टेलिफोन सम्पर्क गराइरहनु होला। हामी आज कुराकानी गरिरहेका छौँ अब यो संसदको अभ्यासको बारेमा र प्रतिपक्षीको भूमिका, त्यसै गरी संसदमा अब विधेयक अधिवेशन सुरु भइरहँदाखेरि चाहिँ यो सरकारले हालै मात्र गुमाएको 2/3 बहुमतको असर के हुन्छ हुन्न भन्ने बारेमा पूर्व मन्त्री एवं कांग्रेस नेता लक्ष्मण घिमिरेसँग यतिखेर ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी पूर्व मन्त्री एवं कांग्रेस नेता लक्ष्मण घिमिरेसँग कुराकानी गरिरहेका छौँ। घिमिरेजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। युवराज मिश्र युएईबाट सोध्नुहुन्छ, आन्तरिक विवादमा रुमल्लिएको बेला संसदमा चाहिँ प्रमुख प्रतिपक्षीको भूमिका गौण भएको हो कि के हो भनेर सोध्नुहोस्।
अब एउटा कुरा त निश्चित रूपमा नेपाली काङ्ग्रेस आन्तरिक विवादमा पनि रुमलिएको छ। यो आन्तरिक विवादमा रुमलिनेका कारणहरू चाहिँ अब स्वयं सभापतिज्यूले यो चाहिँ जुन नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ पहिले नै सभापति भइसकेपछि 3 महिनाभित्र नै चाहिँ बनाइसक्नुपर्ने विभागहरूदेखि लिएर अनिखेरि चाहिँ संसदीय समितिदेखि लिएर कार्य सम्पादन समिति त्यो सबै कुरा गर्नुपर्ने उहाँले गर्नु भएन। करिब करिब 4 वर्ष बित्न लाग्यो। त्यसले पनि चाहिँ निश्चित रूपमा एउटा गरेछ। तर यो पाटो बेग्लै हो नि, आन्तरिक त केन्द्रीय कार्य समितिमा कुरो आउँछ, तर चाहिँ संसदीय समिति त बेग्लै छ नि त। संसदीय समितिले आन्तरिक केन्द्रीय कार्य समितिमा झगडा भयो भनेर चाहिँ संसदीय समितिले खेल्नुपर्ने भूमिका चाहिँ त त्यो पार्लियामेन्टले खेल्नुपर्ने, पार्लियामेन्टमा खेल्नुपर्ने भूमिका पार्लियामेन्टको चाहिँ संसद दलको नेताको हैसियतले, प्रमुख सचेतक सांसदहरूको हैसियतले खेल्नुपर्ने भूमिका त कमी कमजोरी हुनु भएन नि, त्यसलाई बहाना बनाउन पाइँदैन। सिराहाबाट चन्द्र राई सोध्नुहुन्छ, राजपासँग नेकपाले सहमति गरेपछि प्रदेश 2 मा अब केही असर गर्छ अथवा उनीहरू चाहिँ यो सभामुख या उपसभामुख मध्ये एउटा पदका लागि त्यो सहमति गरेका हुन् भनेर सोध्नुहुन्छ। अब एउटा कुरा के हुन सक्छ भने सम्भावनाका खेलहरू धेरै छन्। त्यहाँ चाहिँ अब राजपा र यो चाहिँ समाजवादी पार्टीको सरकार फुटेर हुनसक्छ चाहिँ नेकपा र राजपाको मात्रै सरकार पनि बन्ने सम्भावना छ त्यहाँ, होइन? अथवा चाहिँ यी तिनटैको चाहिँ यी समीकरण चाहिँ कुरा मिल्न नसकेर चाहिँ त्यहाँ राष्ट्रपति शासन लागू हुने सम्भावना पनि छ। अब त्यो प्रयोग गर्न बाँकी छ नि त। हाम्रो संविधानमा त धेरै प्रयोग गर्दै आएका छौँ। एउटा चाहिँ त्यहाँ राष्ट्रपति शासन लागू गर्ने सम्भावना पनि छ। अथवा तपाईँले भने जस्तै कुरा पनि हुनसक्छ चन्द्रजी। गोपाल अधिकारी काँडाघारीबाट सोध्नुहुन्छ, अब पछिल्लो समयमा चाहिँ यो संसद आफ्नो नियमावली अन्तर्गत चलेन भन्ने सुनिन आएको छ, तपाईँको अनुभव के छ भनेर सोध्नुहोस्। होइन, निश्चित रूपमा संसद नियमावली अनुसार चल्नुपर्छ। संसदका आफ्ना नियमावली र संसदका चाहिँ आफ्ना मर्यादा, मूल्य, मान्यता, विगतका चाहिँ अनुभवहरूबाट चाहिँ संसद चल्नुपर्छ। त केही समय यो मलाई लाग्छ यो 15-20 महिनामा संसदभित्र चाहिँ धेरै यस्ता घटना परिघटनाहरू पनि भयो कि जसले चाहिँ त्यो संसदको मर्यादालाई पनि चाहिँ अवमूल्यन गरेको चाहिँ हो। अब त्यस्तो हुनु हुँदैन। त्यो संसद भनेको संसद हो। सभामुखले पनि चाहिँ प्रतिपक्षदेखि लिएर हरेक सांसदको सरकारको चाहिँ राम्रोतर्फ सबै कुरा विचार गरेर निर्णय गर्नुपर्छ र निर्णय गर्नमा सहयोग गर्नुपर्छ। त सभामुखको दायित्व पनि यसमा ठुलो हुन्छ। नवीन शर्मा बकुण्डोलबाट सोध्नुहुन्छ, भएको एउटा महिला उपसभामुखलाई पनि सभामुख बनाउनलाई चाहिँ दलहरूले किन यति साह्रो किचलो गरेको भनेर सोध्नुहुन्छ। अब त्यो त चाहिँ नेकपा डबल अध्यक्ष के अरे पुष्पकमल दाहाल प्रचण्डज्यू र ओलीजीलाई सोध्नु पर्यो। हामी त प्रतिपक्षमा छौँ, हामी त चाहन्छौँ एकजना महिला फेरि चाहिँ सभामुख हुनुहोस् भनेर हामी चाहन्छौँ। यो त उहाँहरूले निर्णय गर्ने कुरा हो, हामीले होइन। संविधान त तर चाहिँ के भनेदेखि चाहिँ पुरुष अथवा महिला सभामुख र उपसभामुख हुनुपर्ने र त्यो पनि अर्को पार्टीको हुनुपर्ने भएको हुनाले उहाँलाई अलिकति अप्ठ्यारो छ। अहिले सभामुख उहाँले अर्को पार्टीलाई छोड्न चाहनुहुन्न, आफ्नो यत्रो बहुमत भइकन। अनिखेरि चाहिँ त उपसभामुख पनि समेत चाहिँ लिन सक्नुहुन्न, फेरि महिला र पुरुषको पनि पर्यो। त्यस कारणले चाहिँ यो निर्णय गर्ने कुरा त प्रचण्डजी र ओलीजीको हो। नेपाली काङ्ग्रेसको यसमा लेन देन केही पनि छैन। छविरमण अधिकारी सिना मङ्गलबाट र डोलराज पराजुली रूपन्देहीबाट सोध्नुहुन्छ, यो सत्ताको चरित्रै त्यस्तो हो कि के हो? तपाईँहरू सत्तामा हुँदाखेरि पनि चाहिँ अहिलेको नेकपाले खुब विरोध गर्थ्यो, अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ सत्ताको विरोध गर्दै हुनुहुन्छ, के हो भनेर सोध्नुहुन्छ। हेर्नुहोस्, प्रतिपक्ष भनेकै चाहिँ सरकारले गरेका गलत क्रियाकलापहरूको चाहिँ विरोध गर्नु हो, सरकारलाई चाहिँ सजग गराउनु हो। त्यो संसदीय परिपाटीमा जहाँ पनि त्यही हो। त्यस कारणले चाहिँ यहाँ चाहिँ तपाईँहरू सत्तामा हुँदाखेरि चाहिँ काङ्ग्रेस एमाले गर्यो त अहिले चाहिँ तपाईँहरू गर्नु त्यो भन्ने कुरा होइन। अहिले त म के भन्दैछु भने अहिले नेपाली काङ्ग्रेसले संसदमा जुन प्रकारको अहिलेको सरकारको गलत क्रियाकलापहरू छन् ती क्रियाकलापहरूको विरुद्धमा काङ्ग्रेस सशक्त रूपमा प्रस्तुत हुन सकेन भन्ने कुरा चाहिँ म जस्ता कार्यकर्ताको चाहिँ गुनासो हो। अब तपाईँलाई म अघि एउटा कुरा भन्छु, म एउटै कुरा उदाहरण दिन चाहन्छु। मेलम्ची खानेपानी योजना 6 महिनाभित्र पुरा गर्छु भन्नुभयो खानेपानी मन्त्रीले। 6 महिना पुरा गर्न त परे जाओस्, ठेक्कापट्टा तोडियो, कता गयो। अनि त्यस बखतमा मन्त्री र सचिवले सार्वजनिक रूपमै मन्त्रीले सचिवलाई 6 अरब रुपियाँ चाहिँ भ्रष्टाचार गर्न लाग्यो भनेर आरोप लगाए। मन्त्रीले नै फेरि सचिवलाई चाहिँ 6 5 अरब भ्रष्टाचार गर्न लाग्यो। सार्वजनिक रूपमै आयो, बीबीसीमै आयो। प्रधानमन्त्रीज्यूले न मन्त्रीलाई कारवाही गर्न सक्नुभयो न सचिवलाई कारवाही गर्न सक्नुभयो। सार्वजनिक रूपमा प्रधानमन्त्रीले स्पष्टीकरण पनि दिनु भएन। केही न केही त त्यहाँ त केही न केही घपला त रहेछ।
यस्तो चिजबाट भइरहेको अवस्थामा अब ती कुराहरूलाई पनि प्रतिपक्षले चाहिँ सशक्त रूपमा उठाउन सकेन, त्यही नै गुनासोको कुरो हो। चुडामणि भट्टराई मोरङबाट सोध्नुहुन्छ, सङ्घीय समाजवादी पार्टीले अब काङ्ग्रेससँग मिलेर सङ्घर्षमा उत्रिन्छौँ भनेर भनेको छ। नागरिकता लगायतका विषयमा तपाईँहरूले उहाँहरूलाई साथ दिन सक्नुहुन्छ भनेर सोध्नुभयो। अब यो नागरिकताको विषय अत्यन्त नै जटिल छ। हेर्नुहोस्, यो कसलाई, यो चाहिँ मधेसवादी दललाई कुनमा कहाँ कता साथ दिने भन्ने कुरै भएन। हिजो उपेन्द्र यादवजी उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री पछिल्लो चरणमा कानुन दिएर गइरहनु भयो, कता गएर साथ दिनु। अब आज बाहिर हुनुहुन्छ, फेरि काङ्ग्रेसको साथ चाहियो भन्नुहुन्छ। अब यस्तो किसिमको चरित्र त भएन नि, यस्तो किसिमको चरित्रले हुँदैन। त्यस कारणले काङ्ग्रेसले पनि यो साथ दिने भन्ने कुरालाई पनि अत्यन्त विचार पुर्याउनु पर्छ। बिच बाटैमा एउटा इस्युलाई उठेर आउने अनि सत्तामा पुग्न मन्त्री पद पाइयो भनेदेखि सुरुक्क जाने चाहिँ त्यस्ता पार्टी र पार्टीका नेताहरूसँग काङ्ग्रेसले सहकार्य गर्नु हुँदैन। मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट सोध्नुहुन्छ, सीमा विवादमा चाहिँ यहाँहरूको खास भूमिका देखिएन है भनेर सोध्नुभयो। होइन, सीमा विवादमा त खास भूमिका भन्ने कुरा त हाम्रो सभापतिदेखि लिएर पार्टीले निर्णय गरिसकेको छ। कुरो के भन्दा सीमा विवादमा अहिले यो कालापानी लिम्पियाधुरादेखि लिएर कालापानी सबै चाहिँ नेपाली भूभाग हो भन्ने कुरा, सुगौली सन्धि, यी सबै प्रत्यक्ष रूपमा चाहिँ जानकारी ऐतिहासिकदेखि लिएर आइरहेका कुराहरू हुन्। यस सन्दर्भमा साँच्चै भन्नुहुन्छ भने अहिले प्रमुख प्रतिपक्षदेखि लिएर सिङ्गो नेपालका बुद्धिजीवी अरू पार्टीहरू पनि सरकारलाई साथ दिइरहेको अवस्थामा त्यो सरकारले खेल्नुपर्ने भूमिका चाहिँ सरकारले खेल्नु पर्थ्यो। ओली सरकार चाहिँ यसमा कमजोर भएको भन्ने कुरा देखिन्छ। हस् घिमिरेज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। लामो समयपछि कुरा हुनु पायो तपाईँसँग, यहाँलाई समय उपलब्ध गरिदिनु धेरै धन्यवाद। धन्यवाद पवनजी, र श्रोताहरूलाई पनि जय नेपालको हार्दिक अभिवादन। हजुर, उहाँ हुनुहुन्थ्यो लक्ष्मण घिमिरे, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री र लामो समय नेपाली काङ्ग्रेसको प्रमुख सचेतकका रूपमा पनि उहाँ संसदमा क्रियाशील हुनुहुन्थ्यो। आज हामीले संसदको काम कारबाहीको प्रक्रियाका बारेमा पनि कुराकानी गऱ्यौँ र विशेष गरी यो अब हुन त त्यसले खास तात्विक असर त केही नगर्ने हो, तर तैपनि यो अलि मनोवैज्ञानिक असर गर्छ कि अथवा 2/3 सरकारको चाहिँ 2/3 जुन बहुमत थियो त्यो 2/3 गुमेको छ अवस्था, त्यो अवस्थामा चाहिँ प्रतिपक्षी दलले के चाहिँ भूमिका खेल्न सक्छ अथवा कहाँनिर चाहिँ प्रतिपक्षी दलले सरकारलाई सजग गराउन सक्छ भन्ने बारेमा आज हामी कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।